म जस्तो सफल बन्न लागि सबैलाई झोलै दिएर पाउरोटी बेच्नु पर्छ त, फेरि फर्केर पाउरोटी बेच्ने हो त त्यहाँबाट सफल नहुनेहरू। तपाईँले जो गर्नुभएको छ त्यो पनि पाउरोटीको बराबरै थियो, जो पनि स्ट्रगल गर्नुभएको थियो नि। त्यहाँ कोही म्याकडोनल्ड्समा काम गर्नुहुन्थ्यो, कोही तपाईँ पिज्जा बर्गरमा काम गर्नुहुन्थ्यो, कोही झाडु पूजा गर्नुहुन्थ्यो, कोही कसैले डोर खोल्ने काम गर्नुहुन्थ्यो, कुनै हुनुहुन्छ बिलिभ भन्दा हुन्छ नि आफ्नो खानामा। म सबैलाई त्यही भन्न चाहन्छु, सेफहरूलाई पनि भन्न चाहन्छु कि सबैभन्दा यो सबै फेरि सबैलाई कहिले काहीँ के हुन्छ सबै कुरा सबैलाई लागु हुँदैन, किनकि मेरो एक्सपिरियन्स मेरो हो त। म जस्तो सफल बन्नलाई सबैलाई झोलै र पाउरोटी बेच्नुपर्छ त, फेरि फर्केर पाउरोटी बेच्ने हो त त्यहाँबाट सफल नहुनेहरू। तपाईँले जो गर्नुभएको छ त्यो पनि पाउरोटीको बराबरै थियो, जो पनि स्ट्रगल गर्नुभएको थियो नि। त्यहाँ कोही म्याकडोनल्ड्समा काम गर्नुहुन्थ्यो, कोही तपाईँ पिज्जा बर्गरमा काम गर्नुहुन्थ्यो, कोही झाडु पूजा गर्नुहुन्थ्यो, कोही कसैले डोर खोल्ने काम गर्नुहुन्थ्यो, त्यो पनि पाउरोटीकै बराबर हो, त्यो झोलाकै बराबर हो। त्यो सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ स्ट्रगल। म त्यही भन्न चाहन्छु कि सक्सेस हुन स्ट्रगल गर्न जरुरी छैन। धेरै मान्छेहरू बिना स्ट्रगलको पनि सक्सेस भएको छन्, राम्रो ठाउँमा पुगेको छन्। तर किन भएको छन् भने फोकस होइन, पोजिटिभनेस, अरूको हानि नगरिदिनुहोस् के, किनभने सबैको क्यापेसिटी डिफ्रेन्ट छ। त्यो हाम्रो म भन्नुलाई कि म 10 किलोमिटर दिनौ दौड्छु होइन, वास्तवमा दौड्छन् धेरै मान्छेले, मेरो बडीलाई फिट हुँदैन। तपाईँलाई मलाई सुझाव दिनुहुन्छ कि 10 किलोमिटर दौड्नुपर्छ, राम्रो कुरा हो, राम्रो कुरा हो, तर मेरो बडीको स्ट्रक्चर, मेरो स्ट्रेन्थ, मेरो स्टेमिना त्यस्तो लेभलको छैन कि, त्यसको कुरा सत्य हो तर मेरोमा फिट हुँदैन नि। त म त्यही भन्न चाहन्छु कि तपाईँ अरूलाई हानि नपुऱ्याउनुहोस्, तपाईँ राम्रो काम गर्दै गर्दैछ कि, आफ्नो पहिला आफ्नो सोच्नुहोस्, तर अरूको नोक्सान नगर्नुहोस्, अरूको नराम्रो नसोचिदिनुहोस्। आफै गऱ्यो भने आफै भइहाल्छ, मैले मेरो लागि गरेँ नि त सबै, अहिले अहिले सबैको लागि भइरहेको छ राम्रो। यदि पहिला नै सबैको लागि नराम्रो सोचिदिएको भए मेरो पनि राम्रो हुँदैन थियो, न उसको पनि राम्रो हुँदैन थियो, सब गडबड हुन्थ्यो। म कसैलाई चित्त बुझाएन, कसै सेफलाई पनि बुझाएन, म कहिले भने कि नेपालको सेफलाई खाना बनाउन आउँदैन र यो बनाउन, कहिले पनि त्यो कहाँ हो। मभन्दा लाख गुणा दिग्गज सेफहरू छन्, लाख गुणा, म सिकिरहेको छु अहिले पनि। म आफ्नो लागि सोचेँ नि, अरूलाई कसैलाई पनि हानि गरेन नि त, त्यसबाट कसैलाई केही पनि खोसेन, कसैको टाइटल पनि खोजिदिएन, कसैले के पनि खोजेन, सब म आफ्नो लागि गरेँ। आज सबैको भलो भइरहेको छ, सबैजनाले यस्तै गरिदियो भने आफ्नो लागि आफ्नै घर सुधारिदियो भने त दुनियाँ देश सुध्रिन्छ होला। त त्यसैमा लाग्नुहोस्, अरूले छोडिदिनुहोस् कि कसले के गरिरहेछ, त्यसको आफ्नो लाइफ हो, त्यसको आफ्नो घरमा गएर तपाईँलाई के थाहा, उसको स्वास्नीले के भन्छ होइन, उहाँले खाना बनाएर आउनुहुन्छ कि भाडा धुन्छ कि बाहिर आएर हामी उछ, उसको आफ्नो लाइफ हो, छोडिदिनुहोस्। तपाईँलाई तपाईँ सुखी हुनुहुन्छ नि, तपाईँको सासूले गएर रुम्दै चिया बनाउँछन् होइन, त तपाईँको लागि राम्रो छ, छोडिदिनुहोस् न, उसले भाडा दिवाउँछ छोडिदिनुहोस् उसलाई, के आफ्नो सोच्नुहोस्, आफ्नो गर्नुहोस्, अरूलाई के छ त्यही त्यही भन्न चाहन्छु। यस्तै माया दिइराख्नुहोस्, तपाईँलाई धन्यवाद छ हेर्ने मान्छेहरूलाई सबैलाई, र यस्तो माया दिएकोमा धन्यवाद, तपाईँलाई पनि सेफलाई भेट्न पाएकोमा, हजुरसँग बस्नु पाएकोमा धेरै धेरै धन्यवाद, अनि भाग्यमानी छु। थ्याङ्क यू तपाईँहरू सबैको महत्त्वपूर्ण समयको लागि, धेरै धेरै धन्यवाद हजुर। थ्याङ्क यू, थ्याङ्क यू, नमस्ते।